लगानी बोर्डले गत असारमा फोहोर व्यवस्थापनको जिम्मा नेपवेस्ट प्रालीलाई दिने निर्णय गरेर विकास सम्झौता गरेको थियो, जस अनुसार कामदारको समायोजन, उपकरण र औजार हस्तान्तरण गर्नुपर्ने उल्लेख छ। तर महानगरले अड्को थाप्दा निजी कम्पनीले फोहोर उठाउन सकिरहेका छैनन्। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा कार्यरत आफ्ना 1006 कर्मचारीको वर्षभरिको तलब एकमुष्ट महानगरको खातामा जम्मा गरिदिनुपर्ने शर्त अघि सारेको छ। आफू पनि नगर्ने र गर्न खोज्नेलाई पनि गर्न नदिएर कर्मचारी व्यवस्थापन गर्नुपर्ने महानगरको माग परियोजनामा अड्को थापेको जस्तै देखिन्छ। हामीसँग जति कर्मचारी उहाँले दिइदियोस् त उहाँलाई दिनुपर्ने तलब अहिले हामीले जति दिइरहेका छौँ त्यो समय अनुसार बढ्दै गएको तलब चाहिँ हामीलाई एकमुष्ट दियोस्, हामी उहाँलाई तलब दिएका छौँ। यदि त्यो कर्मचारी निजी क्षेत्रले लिन नचाहने, उनीहरूलाई विदा गर्ने हो भने उहाँले पाउने एकमुष्ट सुविधाको रकम चाहिँ महानगरपालिकाले गरोस्, उहाँलाई विदाबाजी गरेर पठाउँ भन्ने हिसाबको हो। अन्यथा फेरि त्यसलाई व्यवस्थापन नगरिकन यो एमओयू गर्ने भने समस्या हुन सक्छ भनेर हामीले भनेका छौँ। नेपवेस्ट प्रालीले भने महानगरको शर्त अव्यवहारिक भएको भन्दै स्वीकार गर्न नसकिने स्पष्ट पारेको छ। महानगरका केही शर्त जायज देखिँदा निजी कम्पनी पनि लचक हुनुपर्ने लगानी बोर्डको धारणा छ। सम्झौता गरेर काम अघि बढाइरहँदा विवाद भन्दा पनि समस्याको समाधान गर्न दुवै पक्ष लचक हुनुपर्ने बोर्डको भनाइ छ। महानगरका कन्सर्नहरू पनि अलिक कडा होइन, केही शर्तहरू पनि अलिक कडै देखिएका छन् भने सँगसँगै चाहिँ विकासकर्ताको पनि फ्लेक्सिबिलिटी हामीले अहिले अलिक कम पाएका छौँ र हामी ती सबै कुरामा पछिल्लो दिनको वार्तामा चाहिँ सफल हुन सकेनौँ, वार्ता विफल भएको छ, हामी फेरि थप वार्ता गर्छौँ। प्रारम्भिक सम्झौता अनुसार बन्चरे डाँडामा ल्यान्डफिल, प्रशोधन, उत्पादन र रिसाइक्लिङ साइट स्थापना गर्ने परियोजना क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापन, सडक, धार्मिक तथा सार्वजनिक स्थलको फोहोर व्यवस्थापन गर्ने तथा विकासकर्ताले हालको फोहोर व्यवस्थापन गरिरहेका औपचारिक र अनौपचारिक जनशक्तिलाई उचित व्यवस्थापन गर्ने उल्लेख छ। फोहोर व्यवस्थापनको विषय पेचिलो बन्दै जाँदा मध्यस्थकर्ता बनेको लगानी बोर्डले दुई पक्षबीच देखिएको अन्योल हटाउन तदारुकता देखाउन जरुरी छ।